अब तपाईले देखि रहनु भएको छ आज संगठन को नाम में कई नभएकाहरु केवल घंटी बजाहरुले संसद में 20 सीट नेतृत्व गर्न पुगेका छन्। हिजो उनीहरुले कई आंदोलन गरेका छ, हिजो देश को लागि केही बोल्या छ, केही गरेका छ, त्यस्तो छैन, तर आज उनीहरु नेतृत्व गर्न पुगेका छन्। यो घटनालाई तपाईले गंभीरतापूर्वक लिनुपर्छ। म तपाईहरुसँग हार्दिक भन्न चाहन्छु, विद्यार्थी संगठन भनेको राजनीतिक दलहरुको नर्सरी पनि हो। त्यो नर्सरीमा केही वर्ष अगाडि लक्ष्मण लम्साल हुर्कदै हुनुहुन्थ्यो, आज सांसद हुनुहुन्छ। कनिष पटेल हुर्किँदै हुनुहुन्थ्यो, आज सांसद हुनुहुन्छ। केहीको मैले नाम लिन चाहिन जो प्रतिनिधि सभामा छन्। यही अनेरा सुबेबाट हुर्केर गएका थिए, आज अर्को अनेरा सुबेको नेता भएर त्यहाँ पुगेका छन्। मैले नाम लिन चाहिन, आखिर यही नर्सरीबाटै गएका हुँ। त्यसैले यो नर्सरीलाई साच्चै असल बिउ भएको नर्सरीको रूपमा विकास गर्न कोसिस गरौँ। कहिलेकाहीँ त्यस्तो नर्सरी सिड बर्न डिजिज भन्छन् के, त्यो बियामै रोग बोकेर आएको बिरुवा त्यो चाहिँ उत्पादन हुने बेला काम लाग्दैन हो, त्यस्तो खालको नर्सरी चाहिँ हाम्रो हुनु हुँदैन। त्यसैले यो नर्सरीलाई अत्यन्त सशक्त नर्सरी, अहिलेको आधुनिक हाइब्रिड नर्सरीको रूपमा विकास गर्न हामी कोसिस गरौँ। म तपाईहरुसँग यही भन्न चाहन्छु, हाम्रो व्यवहारले अन्य विद्यार्थी संगठनमा रहेका विद्यार्थीलाई पनि हामीतिर समेट्ने हामीले कोसिस गरौँ, र हामी अखिल भनेर छातीमा हात राखेर उभिदा तपाईको शरीरमा पनि तातो रगत सर्र जाओस्, आउने विद्यार्थीलाई पनि तपाईले तातो रगत सर्र जाने गरी ल्याउनुस्। त्यही खालको एउटा सशक्त संगठन निर्माण गर्दै तपाईहरु अगाडि बढ्नुस्। मेरो तर्फबाट यही शुभकामना छ।